संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले देश र जनताप्रति इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा यज्ञराज ढुङ्गेलद्वारा लिखित हेडसर र आकाशै पल्टिए पनि कृति लोकार्पण गर्दै मन्त्री गुरुङले आफूलाई प्रधानमन्त्रीले विश्वास गरेर महिला बालबालिका मन्त्रालयबाट संचार मन्त्रालयको जिम्मेवारी दिएको भन्दै इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले जनताले गरेको विश्वासलाई कुठाराघात हुन नदिने स्पष्ट पार्नुभयो। अब भाषणमा नभई काममा विश्वास गर्ने बेला आएको उहाँको भनाइ छ। नेपाल सरकार मेरो सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई जुन विश्वास गरेर मलाई फेरि मन्त्रीको रूपमा सेवा गरिनु भएको छ, महिला मन्त्रालयबाट सञ्चार मन्त्रालयको सेवा भएको छ, पक्कै पनि यो सेवा गरेको ठाउँमा पनि म आफ्नो काम त्यही ढङ्गमा इमान्दारपूर्वक काम गर्नेछु भन्ने पुनः प्रतिबद्धता जाहेर गर्दै यज्ञराज ढुङ्गेलद्वारा लिखित हेडसर कृति शिक्षा र सहकारीको प्रतिनिधि पात्रको अनुभव र आकाशै पल्टिए पनि कविता सङ्ग्रह रहेको आयोजक लेखन कुञ्जले जनाएको छ।